स्वागत छ तपाईहरुलाई यो भिडियोमा। आजको शीर्षक छ प्रत्येक दिन बोलिने नेपाली शब्दलाई अंग्रेजीमा कसरी बोल्ने भन्ने जानकारी दिँदै छौं। आउनु सुरु गरौं। फर्स्ट पर्सन म, I, मलाई, me, मेरो, my, मेरो सर्वनाम, mine. Pronoun, म आफै, myself, हामी, we, हामीलाई, us, हाम्रो, our, हाम्रो सर्वनाम, ours, हामी आफै। ourselves, सेकन्ड पर्सन तिमी, तपाई, you, तिम्रो, तपाईको, your, तिम्रो, तपाईको, yours. Pronoun, तिमी आफै, तपाई आफै। yourself, थर्ड पर्सन ऊ, उहा, he, उनी, she, यो, it, यसको, its, आफै, itself, तिनीहरू, उनीहरू, they, उहालाई, उसलाई, him, उसको, his, उनको, उनलाई, her, उनी आफै, herself, तिनीहरूलाई, them, उनीहरूको, their, उनीहरू आफै। themselves, वर्तमान काल, present tense, भूतकाल, past tense, भविष्यकाल। future tense. यी तीन कालहरूको बारेमा अर्को भिडियोमा कुरा गर्नेछौं। भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला। अर्को भिडियोमा आउने गरी बिदा चाहन्छु। Malai Pani Beta Denuhos. Jai Jai Nepal. Nepal.